डियर स्टुडेन्ट नमस्कार। हजुरहरूलाई चाहिँ नेपाल म्याथमेटिक्स क्लासेसमा स्वागत छ। डियर स्टुडेन्ट्स, आज चाहिँ म स्ट्यान्डर्ड डिभिएसनको बारेमा डिस्कस गर्नेछु र यसका इक्जाम्पलहरू पनि म डिस्कस गर्नेछु। डियर स्टुडेन्ट्स, स्ट्यान्डर्ड डिभिएसन सबभन्दा पहिला के हो, यसको डिफिनिसन के हो भने त्यो कुरा बुझौँ है त। स्ट्यान्डर्ड डिभिएसन is a statistical tool which is most useful and most powerful measure of dispersion. डियर स्टुडेन्ट्स, यो स्ट्यान्डर्ड डिभिएसन जुन हो भने यो एउटा स्ट्याटिकल टुल्स हो र उसले जसले यो डिस्पर्सनको सबभन्दा जुन चाहिँ डिस्पर्सनको सबभन्दा बढी युजफुल र चाहिँ पावरफुल भनेको एउटा के हो भने मेजर हो, नाप गर्ने एउटा के हो त साधन हो। अब डिस्टेन्स यसले द deviation of dispersion by taking mean of the observation. It is denoted by sigma. It is denoted by the sigma. यो भनेको स्ट्यान्डर्ड डिभिएसनको साइन हो। डियर स्टुडेन्ट्स, स्ट्यान्डर्ड डिभिएसन के हो भने जस्तै कि हामी डिस्पर्सनको जुन डाटामा डिस्पर्सन हामी हेर्छौँ त्यो डाटामा भएको डिस्पर्सनलाई निकाल्ने भनेको कुन मिनको माध्यमबाट निकाल्नु नै के हो भन्ने स्ट्यान्डर्ड डिभिएसन हो। डियर स्टुडेन्ट्स, फेरि कि जुन डाटा हामीले दिएको हुन्छ त्यो डाटामा कतिको भेरिएसन छ, कतिको चाहिँ डिस्पर्सन छ, स्प्रिड छ, त्यो कुरालाई फाइन्ड आउट गर्ने, त्यो कुरालाई भनेको मिनबाट नि डिभिजन निकाल्ने र त्यसको पोजिटिभ स्क्वायर रुट गरेर जुन हामी निकाल्छौँ त्यो निकाल्ने जुन प्रोसेस हो त्यो प्रोसेसलाई हामी के भन्छौँ भने स्ट्यान्डर्ड डिभिएसन भन्छौँ। डियर स्टुडेन्ट्स, जस्तै कि अर्कोमा एउटा यो भयो, अर्कोमा it is defined as the positive square root of devious square root of average average of the square of the deviation of the observation from their mean. Dear students, क्वेश्चन ले के भनेको छ यसको डिफाइन ले, इट इज डिफाइन्ड एज द पोजिटिभ स्क्वायर रुट अफ एभरेज
भनेको जुन हामी अब्जर्भेसन गरिएको जुन डाटा अब्जर्भेसन गरिएको छ, डाटाको जुन मिन निकालिएको छ, त्यो मिनबाट जुन डिभिएसन निकालिएको छ र डिभिएसनलाई जब स्क्वायर रुट बनाएर स्क्वायर रुट गरेर पोजिटिभ बनाएर जुन हामी चाहिँ रिजल्ट निकाल्छौँ भनेको जुन हाम्रो एउटा भनौँ कि जुन हाम्रो एउटा स्पिरिट आउँछ, जुन हाम्रो एउटा डिभिएसन आउँछ, जुन एउटा हाम्रो रिजल्ट आउँछ, त्यो रिजल्टलाई हामी के भन्छौँ भने स्ट्यान्डर्ड डिभिएसन हामी भन्छौँ। जुन चाहिँ यसमा स्ट्यान्डर्ड डिभिएसनमा मोस्ट इम्पोर्टेन्ट के हुन्छ भने मिन, यानि कि मिनबाट हामी के निकाल्छौँ, डिभिएसन निकाल्छौँ र त्यो डिभिएसनलाई हामी के गर्छौँ भने स्क्वायर रुट, पोजिटिभ स्क्वायर रुट गर्छौँ। त्यसलाई हामी के गर्छौँ, पोजिटिभ स्क्वायर गर्छौँ। भनेको मिन हामी निकाल्छौँ जब मिनको सहायताले जब डिभिएसन निकाल्छौँ, जस्तै डियर स्टुडेन्ट्स डिभिएसन निकाल्ने भनेको हाम्रो यो हो फर कन्डिसन एक्स मिन। जब मिनबाट हामी डिभिएसन यो निकाल्छौँ, यो डिभिएसन मे बी पोजिटिभ और नेगेटिभ हुन्छ। यदि पोजिटिभ एन्ड नेगेटिभमा पनि आयो भने यसलाई हामी के गर्छौँ, पोजिटिभ स्क्वायर फेरि बनाउँछौँ, पोजिटिभ स्क्वायर रुट बनाउँछौँ। यसलाई पोजिटिभ स्क्वायर रुट बनाएर अनि त्यसपछि के गर्छौँ भने हामी जुन रिजल्ट निकाल्छौँ, जुन त्यसको डाटाको जुन विचलनशीलता जुन छ, जुन फैलावट छ, त्यसलाई निकाल्ने के काम गर्छ भने स्ट्यान्डर्ड डिभिएसनले गरेको हुन्छ। डियर स्टुडेन्ट्स, अब डियर स्टुडेन्ट्स यसमा हामीले तीनवटा मेथड हुन्छ, थ्री मेथड हुन्छ। तीनवटा मेथडमा फर्स्ट मेथड हाम्रो हुन्छ डाइरेक्ट मेथड हुन्छ, डाइरेक्ट मेथड, र दोस्रोमा हाम्रो के हुन्छ भने सर्टकट मेथड हुन्छ, सर्टकट मेथड हुन्छ, र तेस्रोमा हाम्रो के हुन्छ भने स्टेप डिभिएसन मेथड हुन्छ, स्टेप डिभिएसन मेथड हुन्छ। अब हामीसँग तीनवटा सिरिज दिएको हुन्छ। तीनवटा सिरिजलाई अब यदि हामीले फर्स्ट इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज, कन्टिन्युअस सिरिज, तीनटै सिरिजलाई हामीले अब डाइरेक्ट मेथड, सर्टकट मेथड, स्टेप डिभिएसन मेथडले पनि हामी सोल्भ गर्न सक्छौँ। तर के छ भने हाम्रो स्ट्यान्डर्डमा हामी डाइरेक्ट मेथड युज गरेर हामी के गर्छौँ भने क्वेसनलाई सोल्भ गर्छौँ। डिस्टेन्स हामी डाइरेक्ट मेथड एप्लाई गरेर हामी के गर्छौँ भने क्वेसनलाई सोल्भ गर्छौँ। डिस्टेन्स अब चाहिँ हामी एउटा के लिन्छौँ भने इक्जाम्पल लिन्छौँ, ठिक छ, अनि त्यसपछि सोल्भ गर्छौँ। डिस्टेन्स यसमा हामीले अब सोल्भ गर्नुभन्दा अगाडि चाहिँ यसैमा हामीले अलिकति केही अरू पनि कन्सेप्ट हामीले पढ्नु पर्यो त। जस्तै कि भनेको भेरिएन्सको कुरा आउँछ है त, भेरिएन्स पनि आउँछ। भेरिएन्स डियर स्टुडेन्ट्स, भेरिएन्स भनेको के हो त? भेरिएन्स इज स्क्वायर रुट अफ स्ट्यान्डर्ड डिभिएसन, डिभिएसन यो भेरिएन्स जुन हो, भेरिएन्स इज अ स्क्वायर रुट अफ द स्ट्यान्डर्ड डिभिएसन। भेरिएन्स जुन हो भने स्ट्यान्डर्ड डिभिएसनको के हो त? स्क्वायर रुट हो। जैसे कि अब भेरिएन्स स्क्वायर इज इक्वल टू, अब हाम्रो मानौँ कि फर्मुला हाम्रो छ डी एक्स स्क्वायर समेसन डी स्क्वायर बाई एन छ भने भेरिएन्स यो छ हाम्रो फर्मुला। अब यसैले स्क्वायर रुट भनेको छ। भेरिएन्स जब हामी गरिदिन्छौँ ओभर रुट अन्डर समेसन डी स्क्वायर बाई एन भनेको यो हाम्रो के हो भने स्ट्यान्डर्ड डिभिएसन हो। जस्तै कि यसलाई हामीले यसरी पनि सङ्केत गरौँ त, यो भनेको ओभर रुट अन्डर यसरी जब भयो भने यो के हुन्छ? भेरिएन्स हो। भेरिएन्स निकाल्ने फर्मुला ओभर रुट अन्डर सिग्मा हुन्छ र चाहिँ नत्र भने यसै फर्मुलामा गऱ्यो भने हामीले यो फर्मुला युज गरेर हामी निकाल्न सक्छौँ। अब डिस्टेन्स यसमा के हुन्छ भने कोभेरिएन्सको पनि कुरा हुन्छ। कोभेरिएन्समा सी भनेको कोएफिसिएन्ट अफ भेरिएन्स, यसको भने सीभी कोएफिसिएन्ट अफ भेरिएन्स इज इक्वल टू स्ट्यान्डर्ड डिभिएसन डिभाइड मिन मल्टिप्लाई 100 गरिदियो भने यो फर्मुला युज गर्यो भने के आउँछ हामीलाई? कोएफिसिएन्ट अफ भेरिएसन के आउँछ भने कोएफिसिएन्ट अफ भेरिएसनको रिजल्ट यहाँबाट हाम्रो आउँछ। कोएफिसिएन्ट अफ भेरिएन्सको अलिकति नोट हामीले जान्नु पर्यो है त।
नोटमा के छ भने यसले के काम गर्छ भने त सिभी कोएफिसिएन्ट अफ भेरिएसन इज युज्ड, यसलाई प्रयोग गरिन्छ टु कम्पेयरको लागि कम्पेयरको लागि यसलाई प्रयोग गरिन्छ द कन्सिस्टेन्सी होमोजेनिटी स्टेबिलिटी र यूनिफॉर्मिटी और वेरिएबिलिटी of two or more distribution having lower CV is considered better. डिस्टेन्सले के भन्न खोजेको छ भने CV कोएफिसिएन्ट अफ भेरिएसन इज युज टु कम्पेयर, यसलाई प्रयोग गरिन्छ कम्पेयरको लागि। कस्तो खाले कम्पेयरको लागि भनेको दुईटा जुन हाम्रो डिस्ट्रिब्युसन ह्याभिङ, जस्तै कि यहाँ के छ भने टु अर मोर डिस्ट्रिब्युसन, एक वा एक भन्दा बढी जुन हामी सर्वे गरेको हुन्छौँ त्यो दुईटै सर्वेमा के भनेको स्थिरता छ, के त्यसको भिन्नता छ, के समानता छ, कतिको फैलावट छ भने जस्ता कुराको ज्ञात गराउने काम भनेको हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन गरेको हुन्छ। र दुईटै कोएफिसिएन्ट अफ भेरिएसन हामी निकाल्छौँ, दुईटै डाटाको दुईटै डिस्ट्रिब्युसनको निकालेर र त्यसमा हेर्छौँ कि यदि कसैमा 0.5% आएछ, कसैमा चाहिँ अब 0.10% आएछ भने त जुन सबभन्दा कम हुन्छ डिस्ट्रिब्युसनसँग सबभन्दा ह्याभिङ लोअर कोएफिसिएन्ट अफ भेरिएसन छ, दुईटै मध्ये सबभन्दा कम कोएफिसिएन्ट अफ भेरिएसन भएको डिस्ट्रिब्युसनलाई हामी के गर्छौँ भने बेटर मान्छौँ भने हामी विचार गर्छौँ कि यो भनेको के हो भने बेटर डिस्ट्रिब्युसन रहेको छ भने यसरी हामी चाहिँ के गर्छौँ भने कम्पेयर गर्न सक्छौँ। डिस्टेन्स सारांशमा भन्दाखेरि कि दुईटा हामी डिस्ट्रिब्युसन लिन्छौँ, दुईटै डिस्ट्रिब्युसनलाई हामी के गर्छौँ भने कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ, कोएफिसिएन्ट अफ भेरिएसन निकालिसकेपछि दुईटैलाई हामी के गर्छौँ कम्पेयर गर्छौँ, दुईटैको कम्पेयरमा सबभन्दा बढी भएको जुन हुन्छ त्यसलाई छोडेर सबभन्दा कम जुन कोएफिसिएन्ट अफ भेरिएसन जुन हुन्छ दुईटै डाटा मध्ये जसको एकदमै लोअर चाहिँ कोएफिसिएन्ट अफ भेरिएसन छ त्यसलाई हामी के भन्छौँ भने एकदमै बेटर मान्छौँ र त्यसमा के हुन्छ भने कुनै पनि इन्भेस्ट कुनै पनि काम गर्न के हुन्छ भने सहज हुन्छ भने यो कुराको चाहिँ जानकारी दिन्छ। अब डिस्टेन्स अब चाहिँ यो हाम्रो कोभेरियन्सको फर्मुला, यो कोभेरियन्स निकाल्दाखेरि स्ट्यान्डर्ड डिभिएसन डिभाइड 100 मल्टिप्लाई कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नको लागि स्ट्यान्डर्ड डिभिएसन डिभाइड मिन मल्टिप्लाई 100 गरेपछि के आउँछ भने कोभेरियन्स आउँछ। त्यसपछि भेरियन्सको लागि हाम्रो के छ भने यो एउटा स्क्वायर रुट हो, सिग्मा भनेको स्ट्यान्डर्ड डिभिएसनको एउटा स्क्वायर रुट हो जुन चाहिँ जसलाई हामी के भन्छौँ भने भेरियन्स भन्छौँ। र स्ट्यान्डर्ड डिभिएसन जुन छ भने डिस्टेन्स भनेको स्ट्यान्डर्ड डिभिएसन जुन छ जुन हामी डाटा अब्जर्भेसन गरेका छौँ त्यो डाटाको मध्य मिन निकालेर मिनको सहयोगबाट डिभिएसन निकालेर डिभिएसनलाई स्क्वायर पोजिटिभ स्क्वायर रुट बनाएर जुन हामी त्यसको बिचको डाटाको जुन बिचको हामी अब भनौँ न कि के छ भने विचनशीलता हामी पत्ता लगाउँछौँ, जसको बिचको जुन के छ भने भेरिलिटी जुन छ त्यो पत्ता लगाउनको लागि र त्यसको भनेको भनौँ होमोजेनिटी कति छ त्यो कुरा पत्ता लगाउने भनेको के हो भने एउटा प्रोसेस हो। र त्यो प्रोसेस यो स्ट्यान्डर्ड डिभिएसन भनेको सबभन्दा बढी इम्पोर्टेन्ट कुरा के छ भने मिनबाट के हुन्छ भने यो
निक्लिन्छ, मिनबाट नि यसलाई निकालिन्छ। यो मिडियनबाट हुँदैन, मोडबाट हुँदैन, मिनबाट नि के हुन्छ भने यसको मेन सेन्टरबाट नि यसको के हुन्छ इभ्यालुएसन हुन्छ कि यो कतिको चाहिँ होमोजेनिटीमा छ, यस्ता कुराको जानकारी यसले दिन्छ। अब डिस्टेन्स, अब हामीले चाहिँ इक्जाम्पल पढ्छौँ त है त। सम फर्मुलामा के छ भने डिस्टेन्स, यदि हामीसँग सपोज स्ट्यान्डर्ड डिभिएसन हामीले निकाल्नु छ भने डिस्टेन्स ओभर रुट अन्डर हाम्रो के हुन्छ भने समेसन एक्स प्लस एक्स मिनको होल स्क्वायर बाई एन, यो अदरवाइज अर्को चाहिँ ओभर रुट अन्डरमा समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एन को होल स्क्वायर पनि हामी फर्मुला युज गर्न सक्छौँ। डिस्टेन्स या त यो फर्मुला युज गरौँ या त यो फर्मुला युज गरौँ। डिस्टेन्स यहाँ जुन एक्स डिफ्रेन्ट एक्स मिन जुन छ भने त यसको जुन बीचको जुन रिलेसन जुन हुन्छ त्यो हुन्छ डी। त यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ समेसन डी स्क्वायर बाई एन, यो पनि फर्मुला हामी युज गरेर वा यही फर्मुला युज गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने क्वेसनलाई मजालाई चाहिँ सोल्भ गर्न सक्छौँ। डिस्टेन्स अरू यसमा यही फर्मुलामा यसमा यो भनेको इन्डिभिजुअलको कन्डिसनमा र इन्डिभिजुअलको कन्डिसनलाई हामीले फ्रिक्वेन्सी दिएको छैन। तो जहाँ फ्रिक्वेन्सी दिएको छैन भने यहाँ एफले मल्टिप्लाई छैन। यदि जहाँ फ्रिक्वेन्सी दिएको हुन्छ त्यहाँ भनेको यसै फर्मुलामा हामीले के गरिदिनु पर्यो भन्ने, जस्तै कि यो छ हाम्रो समेसन डी स्क्वायर बाई एन, यसैमा समेसन एफ डी स्क्वायर बाई एन गरिदियो भने यो डिस्क्रिट र कन्टिन्युअसको लागि पनि के हुन्छ भने एप्लिकेबल हुन्छ। यहाँ पनि समेसन एफ डी स्क्वायर बाई एन माइनस समेसन एफ डी बाई एन को होल स्क्वायर। डिस्टेन्स यो फर्मुला जुन छ भने हामीले डिस्क्रिट र कन्टिन्युअसको लागि पनि युज गर्न सक्छौँ, किनभने डिस्क्रिटमा पनि फ्रिक्वेन्सी गिभेन हुन्छ र चाहिँ कन्टिन्युअसमा पनि के हुन्छ भने फ्रिक्वेन्सी गिभेन हुन्छ, तर इन्डिभिजुअल सिरिजमा फ्रिक्वेन्सी गिभेन हुँदैन। डिस्टेन्स सबभन्दा युजफुल फर्मुला म यसैले नै मान्छु यो डीलाई, किनभने यहाँ अलिकति कन्फ्युज हुन्छ र लेन्दी हुन्छ। अब के हुन्छ भने धेरै जस्तो अब बुकमा त एक्स माइनस एक्स डिफ्रेन्ट एक्स मिन दिएको छ, फेरि यहाँ भनेको यो यसको दुईटैको जुन रिलेसन छ त्यो त डी नै हुन्छ, डिभिएसन नै हुन्छ। यानी फेरि यहाँ के हुन्छ भने एक्स नै दिइदिन्छ, एक्स स्क्वायर दिइदिन्छ। त एक्स स्क्वायर भनेको त्यो सिम्पल एक्स स्क्वायर होइन। अब सिरिजमा नि एक्सले सङ्केत गरेको छ, वाइले सङ्केत गरेको छ, त्यो एक्स जुन छ भने त्यो एक्सलाई नै तिमी एक्स स्क्वायर गरिदियो भने त्यो हुँदैन। यहाँ भनेको एक्स सिम्पली एक्स भनेको यो एक्सको अर्थ भनेको वा यो एक्सको अर्थ भनेको यो एक्सको अर्थ भनेको यो एक्सलाई गरेर, यानी कि दुईटैको मिनबाट यसको पहिले डिभिएसन निकालेर अनि त्यो डिभिएसनलाई एक्सले रिप्रेजेन्ट गर्छ। त्यसैले डिभिएसनलाई डी नै रिप्रेजेन्ट गर्यो भने के हुन्छ भने एकदमै राम्रो हुन्छ र हामीले के हुन्छ भने बुझ्न पनि हामी एकदमै इजी तरिकाले बुझ्छौँ। मेरो विचारमा त्यही नै के हुन्छ भने ठिक हुन्छ। अब डिस्टेन्स एउटा इक्जाम्पलले बुझौँ है त। एउटा इक्जाम्पल हामीसँग छ, इक्जाम्पल के छ भने 23 छ र 22 छ, 20 छ, 24 छ, 16 छ, 18 छ, 90 छ, 21 छ एन्ड 170 छ। अब यसको हामीले स्ट्यान्डर्ड डिभिएसन निकाल्नु छ। 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 कतिवटा छ यहाँ 1 2 3 4 5 6 7 8 9 वटा नै छ। ल त ठिकै छ, 9 वटा छ भने। अब डिस्टेन्स यो हामीले के छ भने गिभेन
सिरिज हो। सिरिज कस्तो फर्ममा छ? इन्डिभिजुअल सिरिजमा छ। अब इन्डिभिजुअल सिरिजले हामी के निकाल्नु छ त? स्ट्यान्डर्ड डिभिएसन निकाल्नु छ त। स्ट्यान्डर्ड डिभिएसन फर्स्ट स्टेप हाम्रो के छ त? मिन निकाल्ने। मिनको फर्मुला छ समेसन एक्स डिभाइड एन। र यो जुन सिरिज दिएको हुन्छ यसलाई हामीले एक्सले के गर्छौँ भने एक्सले यसलाई डिनोट हामी गरिदिन्छौँ। केले डिनोट गरिदिन्छौँ? एक्सले डिनोट गरिदिन्छौँ। एक्सले डिनोट गरेपछि यो सम भने के हो? सबैलाई जोड्नु। सम भनेको के बुझिन्छ? सबैलाई जोड दिने हो। अब सबैलाई जोड दिने हो भने जोडेपछि कति आउँछ? अब हेरौँ कति आउँछ। यहाँ भनेको 9 छ। अब जोडेपछि एडिसन सबैलाई अब एडिसन गरेपछि कति आउँछ भने जति पनि आयो भने अब एडिसन गरेर अनि 9 ले डिभाइड गर्नु होला भनेको कति आउँछ भने 20 आउँछ। 20 भनेको हाम्रो के भयो? मिन भयो। र हामीले डिफिनिसनले पनि के भनेको छ भने कि जुन मिन पहिला मिनबाट हामी के निकाल्छौँ भने डिभिएसन निकाल्छौँ र डिभिएसनलाई के गर्छौँ? स्क्वायर गर्छौँ र त्यसपछि स्क्वायर रुट ओभर रुट गरेर अनि त्यसपछि एन्सर निकाल्छौँ। त्यसैले के भन्छौँ भने स्ट्यान्डर्ड डिभिएसन भन्छौँ। जस्तै कि अब यसलाई टेबलमा पुरा गऱ्यो भने यहाँ हाम्रो के हुन्छ भने यो एक्स भयो, यो भनेको डी, डी को एक्स मिन। अब फेरि यहाँ डी जति आउँछ त्यो डीबाट यहाँ के चाहियो त? डी स्क्वायर पनि चाहियो। त एक्स कति छ हामीसँग? 23 छ, 22 छ, 20 छ, 24 छ, 16 छ, 18 छ, 90 छ, 21 छ र 70 छ। 1 2 3 4 5 6 7 8 9। 23 बाट 20 माइनस जान्छ। 22 20 22 20 24 20 16 20 18 20 90 20 21 20 70 20। अब यहाँ भनेको हाम्रो कति हुन्छ? 3, यहाँ भनेको 2, यहाँ भनेको 0, यहाँ भनेको कति हुन्छ भने हाम्रो यहाँ भनेको 4। यसमा के हुन्छ भने माइनस कहीँ पनि भएन है। ल त यहाँ भनेको -4 र यहाँ भनेको -2, यहाँ भनेको -1, यहाँ भनेको 1, यहाँ भनेको -3। डिस्टेन्स हाम्रो कति कन्डिसन आयो भने जस्तै कि अब 23 बाट x मिन घटायो। तो x बाट x मिन जब माइनस गर्दाखेरि हाम्रो यस प्रकार रिजल्ट आएछ 3 2 0 4 4 2 अनि -2 -1 1 र -3 आएको छ। अब माइनसले यो डी स्क्वायर के गर्छ? पोजिटिभ बनाउँछ। त्यसैले त्यहाँ डिफिनिसनमा के भनेको थियो भने पोजिटिभ स्क्वायर भनेको थियो। पोजिटिभ स्क्वायर रुट अफ द डिभिएसन। त पोजिटिभ स्क्वायर रुट अफ द डिभिएसन। त अब यसले स्क्वायर रुट गर्दाखेरि यो 9 हुन्छ, यो 4 भयो, 0 को 0 16 भयो, 16 भयो, 4 भयो, 1 भयो, 1 भयो र 9 भयो। अब डिस्टेन्स यसलाई जब हामी सम गर्छौं, सम डी स्क्वायर इक्वल टू कति हुन्छ जोड्यो भने 16। अब फर्मुला वी हैव हामीसँग के छ त? फर्मुला छ। अब फर्मुला हामीसँग के छ त? स्टैंडर्ड डिविएशन ओभर रूट अंडर समेसन डी स्क्वायर बाई एन। अब ओभर रूट अंडर यो भने 60 छ र ए भनेको 9 भनेको एन भनेको 9 छ। अनि यसलाई जब हामी डिभाइड गर्छौं भने कति आउँछ? डिभाइड गर्यो भने 6.66 आउँछ र यतिबाट बाहिर निकाल्यो भने कति आउँछ? 2.58। डिस्टेन्स यो हाम्रो के भयो त भने स्टैंडर्ड डिविएशन भयो। स्टैंडर्ड डिविएशन फॉर द डिस्क्रीट फॉर द इंडिविजुअल सीरीज। अब चाहिँ कोएफिशिएंट निकाल्नु पर्छ भने कोएफिशिएंट अफ स्टैंडर्ड डिविएशन निकाल्नु पर्यो। कोएफिशिएंट अफ स्टैंडर्ड डिविएशन निकाल्नु पर्यो भने कति जान्छ त? स्टैंडर्ड डिविएशन डिवाइड मीन। स्टैंडर्ड डिविएशन 2.58 डिवाइड मीन भनेको कति छ? मीन भनेको 20 अनि डिवाइड गरिदिने जति आउँछ भने त्यो हाम्रो कोएफिशिएंट अफ स्टैंडर्ड डिविएशन। कोएफिशिएंट अफ स्टैंडर्ड डिविएशन को यो रिलेसन आउँछ। डिस्टेन्स फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी
डिस्क्रिट र कन्टिन्युअस स्ट्यान्डर्ड डिभिएसनको डिस्क्रिट र कन्टिन्युअसको रिलेसन लिएर उपस्थित हुनेछु। जबसम्मको लागि यसलाई स्टडी गर्नुहोस्। बाई, टेक केयर।